त्यही इन्टरभ्यू टिप्सको बारेमा भन्न गइरहेको छु। यहाँतिर चाहिँ नि जुन तपाईँको पास्टको बारेमा सोच्छ है, यो इन्टरभ्यू किन लिन्छ भने होइन, फर्स्ट अफ अल तपाईँ कस्तो खाले मान्छे हो होइन, तपाईँको अब भित्रको कुराहरू होइन जान्नलाई, कि भित्र के जान्न खोज्छ भने तपाईँको अब पास्टमा कस्तो थियो, तपाईँ प्रेजेन्टमा अहिले कस्तो हुन्छ, बेस्ड अन द्याट होइन उनीहरूले तपाईँको फ्युचर प्रिडिक्ट गर्छ। क्या फ्युचरमा के प्रिडिक्ट गर्छ भने तपाईँसँग क्वालिटी छ कि छैन आर्मीलाई चाहिने। के अब जुन पास्टमा चाहिँ के सोध्छ भने, अब त्यही जुन अब पास्टमा चाहिँ नि सर्टेन क्वेसनहरू सोध्छ तपाईँले है, अनि त्यहाँदेखि तपाईँको होइन एज अ टुल युज गर्छ के सर्टेन क्वेसन सोध्नलाई। क्या अब होइन डिफ्रेन्ट क्वेसनहरू सोध्नलाई, डिफ्रेन्ट अब होइन एज अ होइन क्वालिटिज हेर्नलाई डिफ्रेन्ट क्वेसनहरू युज गर्छ है। अनि त्यो क्वेसनले तपाईँको पास्टको बारेमा सोध्छ अनि होइन अनि प्रेजेन्टको बारेमा पनि सोध्छ है, बेस्ड अन द्याट त्यसैको आधारमा होइन तपाईँको फ्युचर प्रिडिक्ट गर्छ। क्या अब होइन पास्टको बारेमा अब क्वेसन सोध्यो, पास्टको क्वालिटी थाहा भयो है, प्रेजेन्टको बारेमा सोध्यो, प्रेजेन्टको क्वालिटी थाहा भयो। अब त्यसलाई मिलाएर अब तपाईँको फ्युचर प्रिडिक्ट गर्न सक्छ कि सक्दैन भन्दा सकिहाल्छ नि। जस्तै वेदर हुन्छ, तपाईँले वेदर फोरकास्टिङ थाहा छ होला नि, तब भोलि यति मौसम हुन्छ, आज बेलुका अलिक जाडो हुन्छ, अब पानी पर्छ भनेर उनीहरूले प्रिडिक्ट गर्छ नि। त्यो कसरी गर्छ भने उनीहरूले पास्टको अब पास्टको वेदर कस्तो थियो, प्रेजेन्टको कस्तो छ, अनि होइन पास्टको अब होइन जियोग्राफी एरिया कस्तो छ, डिफ्रेन्ट होइन अनि डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू युज गर्छ नि त नि। त्यस्तै एज अ इन्स्ट्रुमेन्ट छ नि उनीहरूले के यहाँतिर चाहिँ नि इन्टरभ्युइङ अफिसर छ नि, जो अब इन्टरभ्यू लिने मान्छे नि, उनीहरूले के युज गर्छ भने डिफ्रेन्ट क्वेसनहरू युज गर्छ कि, त्यहाँदेखि तपाईँको के क्वालिटीहरू थाहा हुन्छ पास्टको बारेमा प्रेजेन्टको बारेमा। त्यसरी नै उनीहरूले तपाईँको फ्युचर प्रिडिक्ट गर्छ, फ्युचरमा चाहिँ के प्रिडिक्ट गर्छ होइन, तपाईँलाई तपाईँसँग लाउरे हुने क्वालिटीहरू छ कि छैन भनेर। के किनभने तपाईँ अब लाउरेमा गएपछि त त्यो क्वालिटीहरू युज हुन्छ नि त नि, त्यो क्वालिटी भयो भने उनीहरूले तपाईँलाई ट्रेन गर्न सजिलो हुन्छ, यो मान्छेलाई यो मान्छेसँग यो यो क्वालिटी छ भनेपछि बल्ल त्यहाँ गएर यो मान्छेले केही न केही गर्न सक्छ भन्ने हुन्छ नि त नि। सो द्याट्स वाइ उनीहरूले चाहिँ तपाईँको पास्ट अनि प्रेजेन्टको बारेमा सोध्छ, अनि यो मान्छेलाई त्यहाँ लगेर यो क्वालिटी छ भने ट्रेन गराउन सक्छ, यो मान्छेलाई ट्रेनिङ दिन सक्छ भन्ने, जस्ट त्यस्तो हुनुपर्छ क्या। सो द्याट्स वाइ उनीहरूले फ्युचर यसरी प्रिडिक्ट गर्छ है। यतातिर चाहिँ नि अब जुन क्वालिटिज छ नि, खास इन्टरभ्युइङ अफिसरले तपाईँको जुन क्वालिटिजहरू हेर् त्यो हेर्न खोजेको छ क्या। जस्तै यहाँतिर अब होइन तपाईँको के छ भने तपाईँकोमा इफेक्टिभ इन्टेलिजेन्स छ कि छैन, रिजनिङ एबिलिटी, पावर अफ एक्सप्रेसन, सेल्फ कन्फिडेन्स, डेटर्मिनेसन, करेज, इनिसिएटिभ भन्नाले इनिसिएटिभ भन्नाले तपाईँले कुनै कामलाई स्टार्ट कसरी गर्छ यता उता होइन, अर्गनाइजिङ एबिलिटी, कोअपरेसन कतिको मिल्ने, सेन्स अफ रिस्पोन्सिबिलिटी तपाईँकोमा रिस्पोन्सिबिलिटी कति छ होइन, स्ट्यामिना, ग्रुप इन्फ्लुएन्सिङ एबिलिटी तपाईँले आफ्नो जुन सराउन्डिङको मान्छेले कसरी इन्फ्लुएन्स गर्न सक्छ, लाइभलीनेस, सोसियल एडेप्टिबिलिटी तपाईँ नयाँ इन्भाइरोमेन्टमा कसरी एडप्ट गर्न सक्नुहुन्छ, अब स्पिड अफ डिसिजन कुनै डिसिजनले किन कसरी लिन सक्नुहुन्छ होइन, तपाईँले कति स्पिडले लिन सक्नुहुन्छ है राइट डिसिजन। यो चाहिँ नि तपाईँको के छ भने यो जति नि क्वालिटी छ नि यो तपाईँको आर्मी लाइफमा के जुन आर्मी लाइफमा छ नि त्यसमा युटिलाइज हुन्छ है। सो द्याट्स वाइ है यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, आर्मी लाइफमा एकदम युटिलाइज हुन्छ पछि यो कुरा, त्यसैले इम्पोर्टेन्ट छ। यो क्वालिटिजहरू कसरी चेक गर्छ भने के तपाईँलाई यो उनीहरूले डिफ्रेन्ट टुलहरू युज गर्छ कि, टुल भन्नाले कस्तो भनेपछि त्यो अब जुन यस्तो जुन छ नि अब त्यो टुल भन्न खोजेको होइन मैले भनेको, कस्तो भनेपछि यो क्वेसनहरू के उनीहरूले एज अ टुल युज गर्छ के है तपाईँको जुन छ नि यो क्वालिटिजहरू हेर्नलाई है। सो म भन्न गइरहेको छु यो सर्टेन क्वेसन होइन, सर्टेन क्वेसन सोध्छ तपाईँले त्यसमा के सर्टेन होइन यिनीहरूमा सर्टेन क्वालिटीहरू हेर्न खोज्छ क्या है। तपाईँले एउटा क्वेसन सोध्छ पास्टको बारेमा अनि त्यहाँबाट एउटा तपाईँको एउटा क्वालिटी निस्किन्छ है, अब अर्को क्वेसन सोध्छ प्रेजेन्टको केही रिलेटेड क्वेसन सोध्छ त्यसमा नयाँ क्वालिटी निस्किन्छ। सो बेस्ड अन द्याट पास्ट अनि प्रेजेन्ट मिलाएर होइन तपाईँको पास्टको क्वालिटी कस्तो छ कस्तो थियो होइन अनि प्रेजेन्टको क्वालिटी कस्तो छ, बेस्ड अन द्याट उनीहरूले तपाईँको फ्युचरमा कस्तो क्वालिटी हुन्छ भनेर प्रिडिक्ट गर्छ कि। सो यो सबै क्वालिटी आर्मीमा युटिलाइज हुन्छ है, यसको बारेमा म तपाईँलाई पछि पनि भन्छु है।
यो क्वालिटी के हो, इनिसिएटिभ भने के हो, करेज भने के हो, कस कोअपरेसन किन आर्मीमा चाहिँ यो कुराहरू किन चाहिन्छ, लाइभलीनेस किन चाहिन्छ, सोसियल एडेप्टेबिलिटी किन चाहिन्छ भनेर है। जस्तो अब मैले होइन पास्ट अनि प्रेजेन्ट उनीहरूले फ्युचर प्रिडिक्ट गर्छ है। यो तपाईँको जस्तै अब उनीहरूसँग जस्ट पास्टको बारेमा तपाईँलाई क्वेसन सोध्छ अनि प्रेजेन्टको बारेमा सोध्छ है, अनि यसैको बेसमा चाहिँ तपाईँले पास्ट अनि प्रेजेन्टको क्वेसन सोध्छ है। जस्तै तपाईँको बारेमा होइन, न जस्तै तपाईँ कुन ठाउँबाट आएको, तपाईँको सानैदेखि अपब्रिङ्गिङ कस्तो थियो, कसरी हुर्किनु भयो, तपाईँलाई के कुरा मनपर्छ मन पर्दैन, उनीहरूले क्वेसनहरू सोध्छ कि तपाईँको फ्यामिलीको बारेमा होइन, फ्यामिलीको बारेमा अनि होइन, अनि तपाईँको के क्वालिटिजहरू छ, तपाईँको विकनेस स्ट्रेन्थहरूदेखि लिएर होइन, अनि तपाईँलाई केही कुरा अब नलेजको बारेमा नि सोध्छ कि जनरल नलेज अहिले करेन्टली के चलिरहेछ होइन, अनि जुन जबको लागि एप्लाई गर्दैछ नि त्यसमा त्यो जबको बारेमा कति नलेज छ होइन, जनरल अवेरनेस रिस्पोन्सिबिल, यो अब यो क्वेसनहरूले पनि डिफ्रेन्ट तपाईँको केही क्वालिटिजहरू हेर्न खोजेको हुन्छ कि। जस्तै स्ट्रेस क्वेसनहरू सोध्छ, पर्सनल लाइफ रिलेटेड क्वेसनहरू सोध्छ तपाईँको रिलेसनसिपको बारेमा होइन, अनि लास्टमा सिचुएसन बेस्ड क्वेसन सोध्छ, यस्तो यस्तो क्वेसनहरू सोध्छ क्या। सो यो पास्ट अनि प्रेजेन्टको बारेमा सोध्छ तपाईँले, अनि उनीहरूले फ्युचर प्रिडिक्ट गर्छ क्या। फ्युचरमा के प्रिडिक्ट गर्छ भने तपाईँसँग लाउरे हुने क्वालिटिज छ कि छैन है, त्यो क्वालिटिज भनेको तपाईँलाई त्यो क्वालिटिजहरू किन चाहियो भने जब तपाईँले ट्रेन गराउँछ नि त्यो क्वालिटिजहरू तपाईँकोमा हुनु पऱ्यो कि। त्यो अब कम्प्लिटली सबै क्वालिटी हुनु पर्दैन, एउटा दुइटा मिस भए पनि केही नै हुँदैन, बट मोस्ट अफ क्वालिटिज तपाईँसँग भयो भने होइन तपाईँलाई उनीहरूले ट्रेन गराउन सजिलो हुन्छ, तपाईँलाई होइन उता लगेर यो मान्छेले केही गर्छ भन्ने उनीहरूलाई होप हुन्छ, त्यो अर्गनाइजेसनको लागि केही बेनिफिट हुन्छ भनेर के। सो तपाईँले लग्यो भने त्यस्तो क्वालिटी भयो भने उनीहरूले बेनिफिट हुन्छ है। त्यही भएर तपाईँको अब इन्टरभ्यूमा तपाईँ कस्तो खाले मान्छे हो भनेर इन्टरभ्यूबाट थाहा हुन्छ है। अनि अर्को के छ भने चाहिँ यो तपाईँले आफै पढ्ने पर्सनल क्वेसन आर हाउस टु नो मोर अबाउट यर पर्सनालिटी एन्ड चेक यर नलेज अवेरनेस अबाउट यर सेल्फ के। पर्सनल क्वेसन चाहिँ नि तपाईँको अब आफ्नै बारेमा सोध्छ धेरै जस्तै, तपाईँले आफ्नो बारेमा धेरै जस्तो आफ्नै बारेमा सोध्छ क्या तपाईँको। सो आफ्नो बारेमा डिटेलमा सबै कुरा थाहा भएर जानुहोस् कि, आफ्नो सराउन्डिङको बारेमा, आफ्नो पास्टको बारेमा, प्रेजेन्टको बारेमा होइन, आफ्नो हरेक इन्फर्मेसन के, तपाईँको नाम अनि डेट अफ बर्थ कहिले होइन, तपाईँको रिलेसनसिप कस्तो छ, फ्यामिली मेम्बर्सहरू सबैको बारेमा नलेज, तपाईँको बुवाले के गर्नुहुन्छ है, मस्ट नो अबाउट हिमसेल्फ इन एन्ड आउट, नट ओन्ली फर आर्मी इन्टरभ्यू बट सक्सेस इन लाइफ, मस्ट वन मस्ट नो अबाउट हिज पर्सनालिटी गुड ब्याड स्ट्रेन्थ एन्ड विकनेस। तपाईँले आफ्नो स्ट्रेन्थ एन्ड विकनेस थाहा हुनुपर्छ है, त्यो आर्मीमा आर्मीको लागि मात्र नभएर यो होइन अर्को बाहिर फिल्डमा पनि तपाईँले एकदम युटिलाइज हुन्छ क्या। सो तपाईँले होइन आफ्नो बारेमा जानी राख्नुहोस् कि तपाईँको के विकनेस छ के छ होइन होइन, त्यसैको बेसमा तपाईँले इम्प्रुभ गर्न सक्छ नि। वाइल एन्सरिङ पर्सनल क्वेसन युर थट्स मस्ट बी क्लियर एन्ड यु मस्ट मस्ट एन्सर विथ द फुल कन्फिडेन्स बिकज यु नो तपाईँले आफ्नो आफूभन्दा तपाईँले आफ्नो बारेमा आफू तपाईँ आफूभन्दा होइन अरूलाई त्यस्तो विधि नलेज हुँदैन तपाईँको बारेमा, तपाईँले आफै नै बेटर थाहा हुन्छ कि तपाईँ को हो कसो होइन। सो एन्सर होइन दिँदाखेरि तपाईँको बारेमा सोद्धाखेरि कन्फिडेन्टली दिनुहोस्। इफ तपाईँले आफ्नो बारेमा थाहा छैन भने कि तपाईँलाई उनीहरूले नेगेटिभली लिन्छ है, किनभने जो मान्छेले आफ्नो बारेमा अवेरनेस छैन त्यसले आर्मीमा गएर पछि होइन अब सराउन्डिङको बारेमा होइन आफ्नो जस एनिमीको उसमा टेरिटोरीमा जान त अब होइन सराउन्डिङको नलेज हुनुपर्छ नि त नि, एनिमी कस्तो के कसो भनेर। सो द्याट्स वाइ त्यतिखेर चाहिँ नि एकदम होइन एकदम अप्ठ्यारो हुन्छ तपाईँले इफ तपाईँले अवेरनेस छैन भने कि आफ्नो सराउन्डिङको, अनि त्यही भएर उनीहरूले त्यो कुरा त्यो बानी छ कि त्यो बानी तपाईँकोमा छ कि छैन र तपाईँको आफ्नो बारेमा थाहा छ कि छैन भनेर सोध्छ कि, एउटा क्वालिटी कि जस्तो हो क्या। अनि पर्सनल क्वेसन क्वालिटी जस्तै भनौँ है, पर्सनल क्वेसन डु नट हेभ अ राइट रङ एन्सर, यु निड टु स्पिक बेस्ड अन युर बिलिफ एक्सपिरियन्स, अल यु निड टु डिस ब्याक अप विथ वाट यु से, यु क्यान अलवेज स्पिक विथ द कन्फिडेन्स, बिलिभ इन थिङ यु स्पिक, डु नट से समथिङ जस्ट फर द सेक अफ अर लुक गुड। तपाईँले अब एन्सर दिँदा कुनै पनि अब त्यस्तो गलत गलत या अब होइन त्यस्तो राइट एन्सर चाहिँ हुँदैन है इन्टरभ्यूमा। तपाईँको सबैको होइन डिफ्रेन्ट पर्सनालिटी हुन्छ, डिफ्रेन्ट लाइफलाई लिएर डिफ्रेन्ट पर्सेप्सन हुन्छ है, तर के छ भने तपाईँले त्यो भन्दाखेरि होइन त्यहाँतिर एउटा होइन तपाईँले त्यो सपोर्ट गर्ने कुनै, जतिखेर तपाईँले एन्सर भन्छ नि त्यसलाई त्यो एन्सरलाई सपोर्ट गर्ने कुनै एउटा कुरा हुनु पऱ्यो क्या उनीहरूले क्रस क्वेसन गर्दाखेरि है। सो
अनि कन्फिडेन्स पाराले दिनुहोस्, अनि होइन त्यस्तो बनावटी एन्सर होइन अरूले भनेको यस्तो दामी हुन्छ भनेर नदिनुहोस्, त्यस्तो दामी एन्सर हुन्छ भन्ने हुँदैन, जस तपाईँको तिनीहरूले त्यसरी इम्प्रेस पनि हुँदैन, किनभने उनीहरूले थाहा पाइहाल्छ कि तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँ कसरी बोल्नुहुन्छ, त्यो तपाईँले आफ्नो एन्सर भनेको हो कि अरूले भनेको एन्सर भनेको हो भनेर के. सो द्याट्स वाइ जे छ त्यही भनिदिनु है ट्रुथफुल. अनि जस्तै तपाईँको अब होइन एकाडेमिक पर्फर्मेन्सहरूको बारेमा पनि आउन सक्छ है क्वेसन, जस्तै एकाडेमिक पर्फर्मेन्स, पार्टिसिपेसन इन स्पोर्ट्स गेमको बारेमा. सो यसले थाहा हुन्छ कि तपाईँको पास्टमा कस्तो स्टुडेन्ट थियो है, जस्तै क्वेसनहरू सोध्छ है, टेल मी अबाउट युर एकाडेमिक पर्फर्मेन्स स्टार्टिङ फ्रम युर 10th to होइन यो ग्रेजुएसन त नभनौँ है, किनभने लगभग त्यहाँ जाने स्टुडेन्टहरू होइन भर्खर भर्खर 10 दिएको यताउता होइन भर्खर 12 पास गरेको उनीहरू हुन्छ क्या. सो 11, 12 पढ्दै गरेकोहरू पनि हुन्छ क्या. सो ग्रेजुएसन चाहिँ नि एकदम थोरै थोरै स्टुडेन्टहरू जान्छ है, जान त जान्छ, बट इफ तपाईँसँग छ भने होइन तपाईँले बोकेर जानुहोस्, छैन भने इट डजन्ट म्याटर के उनीहरूको लागि है. अब ग्रेजुएसन पढ्दै गरेको यताउता, अब टेल मी द पर्सेन्टेज यु स्कोर्ड इन योर इच क्लास, टेल मी द गेम्स होइन, अब तपाईँको पर्सेन्टेज जानेर उनीहरूलाई के थाहा हुन्छ नि यो स्टुडेन्ट कस्तो थियो, पढाइमा कस्तो थियो, कतिको मेहनती थियो है. अब इफ तपाईँको पर्सेन्टेज कम्ती छ होइन भने पनि इट डजन्ट म्याटर कि, किनभने होइन तपाईँले के गर्न सक्नुहुन्छ भने इफ तपाईँको त्यो कुरामा कम्ती छ भने पनि तपाईँले तपाईँ मेबी स्पोर्ट्समा राम्रो हुनु हुन सक्थ्यो, तपाईँ एक्स्ट्रा करिकुलर जस्तै क्रिएटिभ जस्तै ड्रइङ यताउता डान्सिङ होइन अरू कुराहरू पनि त्यो मतलब राम्रो हुनसक्छ नि. त्यो पढाइले मात्र होइन, पढाइ भएर मात्र त्यो क्वालिटी अब होइन एउटा जुन आर्मीमा चाहिने क्वालिटी त्यो त हुँदैन होइन. अब त्यसो भएको भए त यो साइन्टिस्टहरूलाई मात्र, साइन्टिस्टहरू त एकदम पढाउन जान्छ हुन्छ उनीहरूलाई लग्थ्यो होइन, त्यस्तो हुँदैन क्या. तर स्पोर्ट्समा उनीहरूमा ब्यालेन्स हुनुपर्छ कि है, एउटा कुरामा कम्ती होइन तपाईँ अर्को कुरामा राम्रो हुन सक्नुहुन्छ. बट इफ तपाईँ होइन एजुकेसनमा पनि कम्ती छ होइन, स्पोर्ट्समा नि नराम्रो छ, त्यस्तो इन्भल्भमेन्ट छैन भने उनीहरूले क्वेसन आक्स क्रस क्वेसन गर्छ कि किन यो किन यसरी स्टुडेन्ट यसरी किन अब होइन भएको भनेर क्या. सो तपाईँको मेबी तपाईँको केही कुरा केही न केही भएको थियो होला लाइफमा, जे जुन कुराले त्यो कुराहरूले मा होइन तपाईँले ध्यान दिन सकेन यताउता होइन. सो तपाईँले भन्न सक्नु पऱ्यो, अनि त्यो कुरालाई कसरी ओभरकम गर्यो त्यो नि भन्न सक्नुपर्छ है. स्पोर्ट्स एक्टिभिटी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा कतिको तपाईँले त्यो इन्भल्भमेन्ट भएको छ होइन, अब त्यो कुराहरू यस्तो यस्तो हेर्छ क्या. अनि किनभने यो क्वालिटीहरू त अब तपाईँ आर्मीमा गएर अब यतिकै बस्ने त होइन, तपाईँ होइन एडभेन्चर यता यस्तो यस्तो कुराहरूमा इन्भल्भ हुनुपर्छ नि त नि. सो द्याट्स वाइ तपाईँ कतिको इनिसिएटिभ लिन सक्नुहुन्छ होइन, एक्टिभिटीहरूमा कतिको इन्भल्भ भएको छ होइन, जस्तै इनिसिएटिभ कतिको तपाईँ इनिसिएटिभ छ भन्ने होइन तपाईँको त्यो क्वालिटीहरू थाहा हुन्छ क्या यहाँबाट, जुन मैले क्वालिटी अघि नै भनेको थिएँ नि. फेभरेट टिचर एन्ड वाट क्वालिटिज यु लाइक इन देम होइन, तपाईँले होइन अब कसरी अब अरूहरूलाई होइन जस एउटा होइन स्पिड अफ डिसिजन कतिको छ तपाईँको होइन, एउटा क्वालिटी स्पिड्स के अरे स्पिड अफ डिसिजन मेकिङ होइन एउटा टिचरलाई लिएर होइन. सो तपाईँको उनीहरूको क्वालिटिज के मनपर्छ मन पर्दैन होइन, यस्तो यस्तो क्वेसनहरू सोध्छ. टेल मी अबाउट युर रिलेसनसिप विथ युर फ्रेन्ड्स टिचर एन्ड अल्सो अबाउट युर फेभरेट सब्जेक्ट यु मे स्टार्ट नाउ, यसरी भनेन तपाईँले भन्न सक्नुहुन्छ है. सो यहाँबाट नि क्वालिटिजहरू हेर्न खोजेको तपाईँको यो भनेको पास्टको बारेमा सोधेछ है, अनि तपाईँ प्रेजेन्टको बारेमा पनि सोधेछ, जस्तै अब टेल मी अबाउट युर फेभरेट सब्जेक्ट यो त अब होइन प्रेजेन्टको बारेमा सोध्यो, टेल मी अबाउट युर रिलेसनसिप विथ युर फ्रेन्ड्स अनि टिचर अनि फ्रेन्ड्सहरूसँग कस्तो रिलेसन छ, अब तिमीलाई कुन अब होइन तपाईँको पास्टमा कति अचिभमेन्ट थियो त्यो पास्टको बारेमा सोध्यो. त्यस वाइ उनीहरूले पास्ट अनि प्रेजेन्ट गरेर तपाईँको फ्युचर प्रिडिक्ट गर्छ है, अब पास्ट अनि प्रेजेन्टको बारेमा क्वेसन सोध्छ, अनि उनीहरूले नलेज हुन्छ क्या, अनि त्यहाँदेखि क्वालिटिजहरू तपाईँको क्वालिटिजहरू निस्किँदै जान्छ, अनि फ्युचर प्रिडिक्ट गर्छ क्या. फ्युचर प्रिडिक्ट गर्नमा गर्छ नि त्यतिखेर उनीहरूले चाहिँ नि के खोजेर आएको हुन्छ भने आर्मीलाई जुन उनीहरूलाई चाहिने क्वालिटिज छ नि उनीहरूको आर्मी लाइफमा त्यो क्वालिटिजहरू छ कि छैन हेर्न खोज्यो क्या. इन्टरभ्युइङ अफिसर माइट आस्क सम क्वेसन इन बिट्विन टु क्लियरिफाई हिज डाउट रिलेटेड टु क्वेसन हि आस्क्स, उसले क्या अब होइन जुन अब तपाईँले क्वेसनहरू सोधेछ नि अब तपाईँले एन्सर दिएछ नि त्यहाँ बिचमा क्रस क्वेसन गर्न सक्छ है, टु क्लियरिफाई यर डाउट्स तपाईँ उनीहरूकै तपाईँको होइन जस उनीहरूको डाउट चाहिँ नि क्लियर गर्नलाई है. डाउट क्लियर किन अनुभव गर्यो भने किनभने उनीहरूले क्वालिटी हेर्नु छ त्यही हो है. अबाउट युर सेल्फ है तपाईँको बारेमा सोध्नुहुन्छ,
अब उनीहरूलाई होइन, जस्तै अब तपाईँको बारेमा किन सोधेको भन्दा अब उनीहरूले तपाईँ कस्तो खाले मान्छे त थाहा हुन्छ नि त, तपाईँको बारेमा जान्नु छ, तपाईँको पास्टको बारेमा जान्नु छ, प्रेजेन्टको बारेमा जान्नु छ, खासै उनीहरूले खासै यो सानोतिनो कुराहरूले इन्ट्रेस्ट त छैन, बट जब उनीहरूले क्रस क्वेसन गर्दै जान्छ नि, तब जस्तै तपाईँको नाम जानेर उनीहरूले केही मतलब छैन है, तर जब होइन तपाईँले क्रस क्वेसन गर्दै जान्छ नि त्यहाँदेखि तपाईँको क्वालिटिजहरू थाहा हुन्छ कि, अब तपाईँ कतिको अवेरनेस छ, जस्तै तपाईँको नाम के हो भनेर यो त सबैलाई थाहा भइहाल्छ, मेरो नाम यो भन्छ, अनि उनीहरूले अब सोच्छ कि कुनै यस्तो फेमस पर्सनको नाम भन जस जसको चाहिँ नि होइन जसको नाम चाहिँ नि तिम्रो नामसँग मिल्छ भनेर भन्यो भने तपाईँको क्वेसन यसरी आउँछ है, त्यहाँदेखि तपाईँले भन्न सक्यो भने यो मान्छे त तपाईँले एन्सर दियो होइन, जस्तै तपाईँको नाम चाहिँ नि होइन अब के छ भने चाहिँ जस जोन छ भने होइन, जोन अब छ भने अब कुनै रिलेटेड अब होइन अब जस फेमस पर्सन सोच्यो भने तपाईँले जोन एब्राहम हुन्थ्यो नि फेमस पर्सन, उनीहरूसँग रिलेट गर्यो भने ए तपाईँको मतलब अलि उनीहरूले थाहा हुन्छ कि यो मान्छे अलि अवेरनेस छ कि अलि सराउन्डिङको बारेमा, किनभने अब एनिमीको टेरिटोरीमा जानु पर्यो भने होइन तपाईँले यो सेम सिचुएसन आयो भने पछि होइन तपाईँले होइन अब जस्तै एनिमीको टेरिटोरीमा जानु पर्यो है, त्यहाँतिर जानु पर्यो भने तपाईँ यतिकै त जानुहुन्न, केही अब केही न केही इन्फर्मेसन लिएर त्यहाँको सराउन्डिङको बारेमा थाहा भएर जानुहुन्छ नि त नि, सो यो यो क्वेसनहरूले सोधेर नै तपाईँसँग त्यस्तो क्वालिटी छ कि छैन भनेर उनीहरूले अहिले नै थाहा हुन्छ कि, सो द्याट्स वाइ द मिनिङ अफ यर फ्यामिली मेम्बर नेम अफ प्लेस यु कम इज सिग्निफिकेन्स, जस्तै अब तपाईँले यो पनि त्यस्तै तपाईँ कतिको अवेरनेस छ आफ्नो ठाउँको बारेमा, अब त्यहाँको फेमस प्लेस यस्तो यस्तो सोध्छ क्या, पर्सनालिटी यु आम हु केम फ्रम यो प्लेस एज यो एभ्रिथिङ यु नो अबाउट प्रिभियस एन्ड प्रिभियस करेन्ट प्रोफेसन, तपाईँको आफ्नो बारेमा थाहा हुनु सराउन्डिङको बारेमा कतिको थाहा छ है, विकनेस अनि स्ट्रेन्थ, तपाईँको विकनेस के हो स्ट्रेन्थ के हो भनेर क्या, अब उनीहरूले तपाईँको विकनेस स्ट्रेन्थ भन्यो भने बल्ल उनीहरूले त मेन विकनेस स्ट्रेन्थले त उनीहरूले डाइरेक्टली थाहा पाइहाल्छ कि तपाईँकोमा क्वालिटी छ कि छैन भनेर, जतिखेर तपाईँले आफ्नो विकनेस स्ट्रेन्थ भन्नुहुन्छ क्या, सो यो क्वेसनहरूको बारे नि म पछि कुरा गर्छु तर म हल्का सर्फेस मात्र भनिदिइरहेको छु, वाट अल एक्टिभिटिज डु यु इन स्पेयर टाइम, आफ्नो खाली टाइममा कस्तो एक्टिभिटिजहरू गर्नुहुन्छ, योर हबिज इन्ट्रेस्ट होइन, अब होइन तपाईँले अब जस्तै आफ्नो खाली टाइममा कस्तो हबिजहरू फलो गर्नुहुन्छ कि, अब तपाईँले खाली टाइममा के गर्नुहुन्छ, जस्तै खाली टाइममा कस के गर्न सक्नुहुन्छ नि तपाईँले, अब जस्तै क्रिएटिभ हुनलाई केही कुरा गर्न सक्नुहुन्छ, म्युजिक गिटार बजाउन यताउता ड्रइङ आर्ट गर्न, अनि सेपमा बस्नलाई होइन आफूलाई होइन सेप अब जस्तै फिजिकली फिट हुनु यताउता होइन, अनि त्यहाँदेखि अब त्यो कुराहरूबाट तपाईँको केही इन्कमहरू जनरेट भइरहेछ भने कि इट्स फार बेटर कि है, अब तपाईँको लागि नै राम्रो, उनीहरूले प्लस पोइन्ट जस्तो लिन्छ क्या, तपाईँ फ्यामिलीमाथि डिपेन्ड हुनु परेको छैन अन्त नि, किनभने तपाईँको एजमा त अब होइन धेरै जस्तो डिपेन्ड हुन्छ नि त नि फ्यामिलीमाथि, त्यस्तो एजमा तपाईँले एटलिस्ट होइन केही न केही गरेर राख्नु भएको छ भने उनीहरूले एज अ पोजिटिभली लिन्छ क्या, टेल मी अबाउट यो डेली रुटिन फ्रम मर्निङ टु टिल नाइट, यहाँदेखि तपाईँको अर्गनाइजिङ एबिलिटी हेर्न खोजेको हो, जस्तै यहाँ योर हबिज इन्ट्रेस्टबाट होइन तपाईँको जस्तै थुप्रै दुई तिनवटा एउटा क्वेसनबाट दुई तिनवटा अब होइन क्वालिटिजहरू पनि निस्किहाल्छ कि, जस्तो हबिजहरू इन्ट्रेस्टहरू छ भने तपाईँले भन्यो भने क्या, त्यहाँदेखि जस्तो अर्गनाइजिङको पनि आउँछ, तपाईँ कतिको अर्गनाइज बसेछ आफ्नो लाइफमा खाली टाइममा, कसरी तपाईँले आफ्नो हबिजहरू फलो गरेछ, अनि त्यहाँदेखि अर्को क्वालिटिजहरू जस्तै के अरे जस तपाईँ कतिको अर्गनाइज बसेछ होइन, अब त्यो मात्रै नभएर जस्तै तपाईँको हबिज इन्ट्रेस्टहरू केही फुटबल यता एक्टिभिटीहरू जस्तै अल एक्टिभ वाट अल एक्टिभिटी डु यु इन स्पेयर टाइममा, तपाईँले फुटबल खेल्नुहुन्छ यताउता भन्यो भने टिम वर्कको काम गर्नुहुन्छ भने तपाईँ एटलिस्ट होइन अब कस्तो भने चाहिँ टिम वर्कमा त काम गर्नु भएको छ भनेर के, अब त्यो भनेको तपाईँको जस एउटा होइन जुन नयाँ इन्भाइरोमेन्टलाई एडप्ट गर्न सक्नेदेखि लिएर होइन त्यहाँदेखि जस तपाईँ होइन जस आफूलाई होइन एउटा कस्तो भने चाहिँ जस्तो अब ग्रुपमा पनि के तपाईँले एडप्ट जस मिलेर बस्ने अर्गनाइज भएर बस्ने त्यस्तै त्यस्तो क्वालिटीहरू निस्किन्छ है यहाँदेखि, सो उनीहरूले क्वालिटिजहरू थाहा भइसक्यो हुन्छ कि तपाईँको यस्तो यस्तो क्वेसनहरू सोधेर, उनीहरूले फोकटमा यो क्वेसन सोध्दैन कि, केही न केही अब उनीहरूको रिजन हुन्छ, केही न केही मकसद हुन्छ कि, उनीहरूले तपाईँबाट केही न केही पाओस् भन्ने हुन्छ कि, सो त्यहाँदेखि उनीहरूले के पाउँछ भने यो मान्छेमा क्वालिटी छ कि छैन त्यही एट इन द एन्ड त्यही हेर्ने उनीहरूले है,
सो यस्तो यस्तो क्वेसनहरू सोध्छ, यहाँ यहाँदेखि क्वालिटिजहरू थाहा पाउँछ, तपाईँ नै बुझ्न सक्नुहुन्छ कुन क्वेसनबाट कुन क्वालिटीहरू निस्किन्छ। जस्तै मैले म अझै भन्दै जान्छु है। सो त्यो अब त्यही तपाईँको सराउन्डिङ, तपाईँ कति अवेरनेस छ भनेर फ्यामिलीको बारेमा सोध्छ है। अनि यो पनि यस्तो यस्तो क्वेसनहरू सोध्छ, जस्तै तपाईँको अकुपेसन अफ फ्यामिली मेम्बर्स जब प्रोफाइल भन्यो भने होइन, तपाईँको बुवाले के गर्नुहुन्छ, बुवाले तपाईँको बुवा आर्मीमा हुनुहुन्छ भने उनीहरूको जस्तै ऱ्याङ्कहरू सोध्न सक्नुहुन्छ, अनि होइन कुन पल्टनको थियो, अब रेजिमेन्टको बारेमा होइन उनीहरूको रेजिमेन्टको काम के हो, यताउता सोध्नुहुन्छ कि। सो त्यसरी क्रस क्वेसनहरू आउँछ। अबाउट यर सिब्लिङ होइन, यर प्यारेन्ट्स हाउ विल डिस्क्राइब यु होइन, अनि यसरी यसरी तपाईँको बारेमा यो क्वेसनहरू सोधेर तपाईँको बारेमा उनीहरूले नलेज हुँदै जान्छ कि यो मान्छे कस्तो छ भनेर के होइन। क्वालिटिजहरू बिस्तारी बिस्तारी तपाईँको क्वालिटिजहरू उनीहरूले थाहा हुँदै जान्छ कि। अब कम्पेयर युर सेल्फ विथ अनि ब्रदर, कम्पेयर मेम्बर होम यु एडमायर होइन, हाउ डु यु लाइक इन योर फ्यामिली, हाउ यस्तो यस्तो क्वेसनहरू सोध्छ है तपाईँले। अब मोर अबाउट युर सेल्फ है, यहाँतिर अब मोर अबाउट तपाईँको बारेमा अझै जान्नु छ भने उनीहरूले एक्स्ट्रा क्वेसनहरू फेरि सोध्दै गर्छ क्या। यो टेल मी अबाउट यो एकाडेमिक पर्फर्मेन्स फ्रम 10th होइन, 10थबाट तपाईँको एकाडेमिक पर्फर्मेन्स कस्तो छ होइन, तपाईँको अब यो सोधेर के थाहा हुन्छ भने तपाईँ कस्तो मान्छे थिए, कस्तो स्टुडेन्ट थियो होइन, मेहनती थियो कि कस्तो थियो। इफ बाई चान्स तपाईँको अब एकाडेमिकमा कम्ती छ भने नि तपाईँ अर्को ठाउँमा राम्रो हुन सक्नुहुन्छ नि त, अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज जस्तै फुटबलदेखि लिएर अर्को कुरामा है। टेल मी पर्सेन्टेज स्कोरिङ इज क्लास, अब तपाईँले अब होइन यो पर्सेन्टेज जानेर उनीहरूले त्यसमा बिबी मतलब त हुँदैन, बट तपाईँको जुन अब होइन 10थदेखि अब जस अब जुन क्लासहरू तपाईँ पढ्दै जानु भएको छ त्यहाँतिर जति जति अचिभ गर्नु भएको छ नि, त्यसले उनीहरूले थाहा हुन्छ कि कस्तो स्टुडेन्ट हो यो। अनि यस्तो होइन कि अब पढ्ने मान्छे मात्र अब होइन भर्ती भएर जान्छ भन्ने हुँदैन है, उनीहरूले त्यस्तो हुँदैन, किनभने त्यस्तो भएको साइन्टिस्टहरू मैले भने म भनिरहेको छु नि त नि, त्यो साइन्टिस्टहरू नै अब उनीहरूले लिन्थ्यो होइन, किन बेकारमा अब त्यो ट्यालेन्ट मात्रै जान्थ्यो होइन। अब उनीहरूले सबै कुराहरूमा हेर्छ कि यो आर्मी भनेको कस्तो लाइफ हो भने यो पढ्ने काम मात्र होइन कि, त्यहाँ त्यहाँ तपाईँले होइन डिफ्रेन्ट कुराहरू, अब तपाईँकोमा करेज हुनुपर्छ होइन, अब पढन रास मान्छेमा अब त्यो करेज हुन्छ भन्ने हुँदैन नि त नि अब होइन। अनि त्यहाँदेखि लिएर होइन, सो ट्यालेन्ट भनेको यो पढाइमा मात्रै होइन, डिफ्रेन्ट कुरामा पनि ट्यालेन्ट हुन्छ, जस्तै आउट एक्टिभिटिजदेखि लिएर होइन, तपाईँले कसरी आफ्नो कसरी सोच्न सक्नुहुन्छ, कसरी लिड गर्न सक्नुहुन्छ होइन, कसरी अब होइन तपाईँले आफूले एक्सप्रेस गर्न सक्नुहुन्छ, त्यस्तो कुराहरूमा नि ट्यालेन्ट हुन्छ क्या। सो टेल मी अबाउट द गेम्स स्पोर्ट्स एक्स्ट्रा क्वालिटी यु द्याट यु टुक पार्ट इन यर इस, तपाईँकोमा यहाँदेखि अब इनिसिएटिभ जस्तो क्वालिटीहरू हेर्न खोजेको छ है। अल्सो डु टेल मी हु आर युर बेस्ट फ्रेन्ड्स एन्ड फेभरेट टिचर एन्ड वाट क्वालिटिज यु लाइक देम, तपाईँले आफ्नो उनीहरूले अब यो यहाँबाट नि सर्टेन क्वालिटिजहरू निस्किन्छ है, जस्तै तपाईँले कसरी अब आफूलाई होइन उनीहरूले कसरी डिसिजन हेर्न खोजेको है, तपाईँको अब उनीहरूमाथि होइन कस्तो छ होइन पर्सेप्सन, त्यस्तो कुराहरू है। सो टेल मी अबाउट यर रिलेसनसिप विथ यर फ्रेन्ड्स टिचर एन्ड टेल मी अबाउट यर फेभरेट सब्जेक्ट, जस्तो यस्तो क्वेसनहरू सोध्छ क्या, यहाँ यहाँदेखि क्वालिटिजहरू हेर्न खोज्छ कि तपाईँको, जस्तै पास्टको बारेमा अनि प्रेजेन्टको बारेमा सोधेछ नि त नि यहाँतिर, जस्तै पास्टको बारेमा अब तपाईँले के कुराहरू गर्नुभयो, त जस्तै एकाडेमिक पर्फर्मेन्स यो पास्टको बारेमा सोधेछ है। अनि डु टेल मी अबाउट यर फेभरेट टिचर एन्ड क्वालिटी रिलेसनसिप विथ यर फ्रेन्ड्स टिचर, यो अब जस्तै यो प्रेजेन्टको बारेमा सोधेछ है यो क्वेसन। सो 4 को यो जुन छ नि यो प्रेजेन्टको बारेमा सोधेछ, प्रेजेन्ट पास्ट प्रेजेन्ट गरेर तपाईँलाई डिफ्रेन्ट क्वेसनहरू सोध्छ क्या, अनि उनीहरूले इन दि एन्ड तपाईँको क्वालिटीहरू हेर्छ क्या, अब क्वालिटी फ्युचर प्रिडिक्ट गर्छ क्या, फ्युचरमा के प्रिडिक्ट गर्छ होइन, क्वालिटी छ कि छैन भनेर क्या। सो यस्तै यस्तो सोध्छ है। तपाईँले अर्को क्वेसन कस्तो आउनुहुन्छ, तपाईँको साथीहरूको बारेमा, फ्रेन्ड्स अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड यताउता है, वाट टाइप्स अफ फ्रेन्ड्स यु लाइक होइन, तपाईँले अब यो कुराहरू किन सोध्न खोज्यो भने, अब तपाईँ जस्तो सराउन्डिङमा बस्नुहुन्छ नि, तपाईँले जस्तो सराउन्डिङ मन पराउनु हुन्छ नि, त्यस्तो मोस्ट अफ बानी तपाईँको त्यस्तै हुन्छ क्या। सो द्याट्स वाइ के अब जस्तै अब वाट टाइप फ्रेन्ड्स यु लाइक, वाट टाइप्स अफ फ्रेन्ड्स यु डोन्ट लाइक, 3 प्लेसेस यु हेभ भिजिटेड विथ, 3 क्वालिटिज अफ युर डिफरेन्स बिट्विन यु एन्ड युर बेस्ट फ्रेन्ड, 3 क्वालिटिज यु लाइक इन,
हाउ योर फ्रेन्ड्स विल डिस्क्राइब थ्री थिंग्स यू डोंट लाइक, व्हाट आर बी दिस पीपल, टेल मी द फ्यू सेंस यू हैव, यस्तो यस्तो क्वेसनहरू सोध्छ क्या तपाईँको बारेमा है. मोस्ट अफ कुरा होइन, जस्ट तपाईँको बारेमा नै सोध्छ होइन, त्यो जनरल नलेज रिलेटेड क्वेसनहरू चाहिँ नि तपाईँले सोध्न त सोध्छ, बट त्यसले मात्र त्यो भनेको एउटा तपाईँको क्वालिटीको एउटा सानो पार्ट हो है है. तपाईँको इफ बाई चान्स त्यसमा एउटा दुइटा क्वेसन तपाईँले आएन भने नि इट्स ओके, बट तपाईँले आफ्नो बारेमा थाहा छैन भने उनीहरूले नेगेटिभली लिन्छ है. जस्तै क्वेसन सोध्छ है तपाईँले डिफ्रेन्ट रिलेसनसिप विथ यर फ्यामिली नेबरहुड एन्ड हाउ यु स्पेन्ड यर टाइम विथ, यो पनि तपाईँको अब तपाईँको बारीमा अब तपाईँको जुन साइडमा छ नि सराउन्डिङको बारेमा नै सोधेको हो नि त. अनि जस्तै अब तपाईँको फ्यामिलीको बारेमा तपाईँले कतिको चासो भन्नेले नि अब कतिको अब अवेर छ यताउता हेर्न खोज्यो कि, अनि हाउ यु स्पेन्ड यर टाइम विथ देम. द क्वेसन वुड बी समथिङ लाइक दिस, ओके क्यान्डिडेट नाउ आई वुड लाइक टु इन्ट्रेस्ट इन नोइङ अबाउट यु फ्यामिली मेम्बर्स यर अकुपेसन है. जस्तै अकुपेसनहरू सोध्छ होइन, फ्यामिली मेम्बर्सहरूको बारेमा सोध्छ है यो. जस्तै अकुपेसनमा तपाईँको बुवा के गर्नुहुन्छ, त्यहाँदेखि फेरि क्रस क्वेसनहरू निस्किन्छ, फ्यामिली मेम्बर्सहरू के गर्नुहुन्छ होइन, वाट एक्टिभिटिज यु लाइक टुगेदर एन्ड स्पेन्ड यर टाइम, अल्सो टेल मी द हु डु यु अप्रोच एन्ड निड एन्ड हाउ डु यु फुलफिल यर मनिटरी रिक्वायरमेन्ट होइन. यो मनिटरी रिक्वायरमेन्ट कसरी फुलफिल गर्नुहुन्छ तपाईँले, किनभने यो मनिटरी रिक्वायरमेन्ट भनेको त कस्तो भनेपछि होइन, अब तपाईँको एज भनेको यस्तो एज हो, जतिखेर तपाईँको आफ्नो इन्कम हुँदैन कि तपाईँकैमा डिपेन्ड हुनुहुन्छ भनेपछि तपाईँ आफ्नो पेरेन्ट्सको इन्कममा डिपेन्ड हुनुहुन्छ एज अ पकेट मनी है. त्यतिखेर तपाईँले आफ्नो रिक्वायरमेन्ट कसरी भन्नुहुन्छ होइन, यतिखेर तपाईँ कतिको अब होइन. सो यस्तो यस्तो क्वेसनहरू सोध्छ क्या है, यहाँदेखि थाहा हुन्छ कि होइन तपाईँको अब जस्तै अब तपाईँले कन्ट्रिब्युसन गरेछ होइन मनिटरी रिक्वायरमेन्टमा, अब फ्यामिलीमाथि डिपेन्ड भएको छैन भने उनीहरूले पोजिटिभली लिन्छ, बट इफ तपाईँ उनीहरूले एज अ पकेट मनीमा डिपेन्ड हुनु भएको छ भने पनि इट्स ओके, बट तपाईँले होइन जस उनीहरूले गरिदिएको कुराहरूलाई वेस्ट गर्नु भएन कि, फ्यामिलीले जुन तपाईँमाथि होइन इन्भेस्ट गरेको छ नि त्यो कुराहरूलाई वेस्ट जानु भएन. त्यही भएर तपाईँ पढाइमा राम्रो गर्नुहोस् अनि केही न केही स्पोर्ट्सहरू एक्टिभिटीहरूमा इन्भल्भ भएको दिस यताउता होइन इन्भल्भ हुनुहोस् है. सो हाउ डु यु स्पेन्ड यर मनी होइन, मनी कसरी स्पेन्ड गरेछ तपाईँले भनिसक्यो नि, फ्यामिलीले कमाएको कुरा होइन नेगेटिभ कुराहरूमा होइन नचाहिने कुराहरूमा दिस वेस्ट गर्नु भएन है. टेलमी अब किनभने त्यो एज भनेको त तपाईँको अब होइन कसो भने बिगिनिङ एज हो, अब होइन त्यतिखेर थाहा हुन्छ क्या तपाईँको अब कुन डाइरेक्सनमा जाँदैछ. तपाईँले नचाहिने कुरामा वेस्ट गर्यो भने क्या अब उनीहरूले आइडिया भइसक्यो हुन्छ कि यो मान्छे कस्तो छ. अल्सो प्लिज टेल मी अबाउट यर रिलेसनसिप, हाउ डु यु ह्याभ रिलेसनसिप, डु यु ह्याभ विथ यर नेबरहुड, प्लिज स्टार्ट. तपाईँको छिमेकीसँग कस्तो छ, अब तपाईँको छिमेकीसँग कस्तो बिहेभियर छ उनीहरूले थाहा भइसक्छ कि, त्यो उनीहरूले खास छिमेकीको बिहेभियर हेर्न खोजे होइन, तपाईँको आफ्नो बिहेभियर थाहा हुन्छ कि यो इन्टरभ्युङ अफिसरलाई. उनीहरू जब तपाईँले भन्नुहुन्छ नि एन्सर, इट इज अलवेज गुड टु प्र्याक्टिस द आई हेभ मिस एनी क्वेसन होइन. तपाईँले कुनै क्वेसनहरू मिस गर्नु भएको छ भने सोध्नुहोस् सर मैले कुनै क्वेसन मिस गरेको छु कि छैन भनेर है, एन्ड अफ क्वेसन है. अब दुई तिनवटा क्वेसन सँगै सोध्यो अनि होइन भने होइन अब तपाईँले कुनै मिस गर्न सक्नुहुन्छ. सो द्याट्स वाइ है, इफ एउटा एउटा सोधेछ भने तपाईँले याद राख्न सक्नुहुन्छ, इट्स ओके है. अनि मैले भनिसकेँ हबिज अनि इन्ट्रेस्ट होइन, जुन चाहिँ तपाईँले आफ्नो खाली टाइममा गर्नुहुन्छ है. यो अब कसो भने हबिज इन्ट्रेस्ट कसो भनेपछि तपाईँले अब तपाईँ कतिको अर्गनाइज खाले मान्छे छ होइन, त्यो हेर्न खोजेको हो कि आफ्नो खाली टाइममा अब तपाईँले यत्तिकै होइन टाइम वेस्ट गरिरहेको छ कि छैन. अब होइन तपाईँ अर्गनाइज खाले मान्छे छ भने अभियसली तपाईँले अब आफ्नो टाइमलाई म्यानेज गरेको हुन्छ है यताउता. जस्तै तपाईँले केही न केही कुराहरू तपाईँले नयाँ कुराहरू सिकेको हुन्छ, केही न केही कुरा क्रिएटिभ गरेको हुन्छ. जस्तै तपाईँ अब आफूलाई सेपमा राख्नलाई अब होइन फिजिकली फिट हुनलाई केही न कुनै न कुनै फिजिकल एक्टिभिटीहरूमा इन्भल्भ भएको हुन्छ, अनि आफूलाई नयाँ कुरा सिक्नलाई केही न केही कुरा गरिरहेको हुन्छ है. सो यस्तो कुराहरू क्या, अनि मैले भनिसकेँ नि त्यो कुरा गर्दा तपाईँको अब केही न केही इन्कम जनरेट भएको छ, अनि होइन आफूमा सेल्फ डिपेन्डेन्ट भएको छ भने होइन सो उनीहरूले पोजिटिभली लिन्छ है यो कुरा. अब खासै सेल्फ डिपेन्डेन्ट हुनुपर्छ भने नेसेसरी छैन, यो जस्ट भनिदिएको मात्रै मैले. वेल नाउ आई वुड लाइक टु नो अबाउट द एक्टिभिटिज, यो यस्तै इन्टरभ्युइङ अफिसरले यसरी नै सोध्छ, हेज अलरेडी
जतिखेर अब तपाईँको यो कुराहरू एन्सरहरू सोधिएपछि के तपाईँको होइन लगभग इन्टरभ्यू लगभग एन्ड एन्डमा आइसक्यो हुन्छ कि, त्यतिखेर उनीहरूले डिसाइड गरिसक्यो हुन्छ कि तपाईँले अब सेलेक्ट गर्ने कि नगर्ने भनेर। सो यस्तो हुन्छ कि, सो तपाईँको क्वालिटीहरू निस्किसके हुन्छ कि यहाँतिर लगभग, तपाईँ कस्तो खाले मान्छे हो, तपाईँको पास्टको बारेमा लगभग उनीहरूले क्वेसन सोधिसकिन्छ, पास्टको प्रेजेन्टको बारेमा पनि क्वेसन सोधिसक्यो हुन्छ। अब कुनै अब त्यहीमा त्यहीभित्र अब क्रस क्वेसन पनि कति गर्छन् त नि उनीहरूले, सो थाहा भइसक्यो हुन्छ कि तपाईँलाई अब तपाईँ कस्तो खाले मान्छे हो भनेर। सो उनीहरूले फ्युचरमा फ्युचर प्रिडिक्ट गरिसक्यो हुन्छ कि तपाईँसँग क्वालिटी छ कि छैन भनेर, के लाउरेलाई चाहिने क्वालिटिजहरू। अब तपाईँलाई होइन अबाउट करेन्ट अफेयर रिलेटेड फिल्ड क्वेसन है, यो चाहिँ नि अब तपाईँको बारेमा सोधिसकेर होइन, तपाईँको बारेमा सोधिसकेपछि होइन यो एन्ड एन्डमा सोध्छ है, जिस लगभग तर उनीहरूको मर्जी है, जहिले सोध्न पनि सक्छ बट मोस्ट अफ टाइम उनीहरूले त्यतिखेर सोध्छ। द क्वेसन आर रिलेटेड टु योर हबिज इन्ट्रेस्ट होइन इन डेप्थ, तपाईँले जुन पहिला आफ्नो हबिजहरू भनेको थियो नि इन्ट्रेस्टहरू भने नि त्यसको बारेमा तपाईँकोलाई इन डेप्थ अलि भित्रभित्र क्वेसन सोध्छ क्या, अब तपाईँको अब इन्ट्रेस्ट अनि हबिजहरूको बारेमा होइन, तपाईँले त्यसको बारेमा कतिको नलेज छ होइन। अब तपाईँले जस क्रस क्वेसन गर्छ कि त्यो तपाईँले भनेको कुरा राइट हो कि होइन भनेर क्रस क्वेसन गर्दै जान्छ क्या, चेक गर्दै जान्छ क्या, पहिला पनि सोध्यो फेरि सोध्छ है। तपाईँले पहिला भनेको जुन एन्सर छ नि त्यो एन्सर जुन पछि क्वेसन सोध्छ नि त्यो एन्सरसँग मिल्दै जानुपर्छ कि, सो द्याट्स वाइ है जिके अनि करेन्ट अफेयरको नलेज, जनरल नलेजको अनि करेन्ट अफेयर हाल अहिले चलिरहेको होइन करेन्ट न्युजहरू अनि वर्ल्डमा चलिरहेको कुराहरूमा कतिको तपाईँ अवेर हुनुहुन्छ, कतिको त्यो कुराहरू तपाईँले कतिको चासोले छ होइन, अनि जनरल नलेज के तपाईँको जनरल नलेजको बारेमा के पास्टको पास्टको अब जुन अब होइन हिस्ट्रीदेखि लिएर अहिले प्रेजेन्टसम्मको जनरल नलेज होइन, त्यस्तो भाष सोध्दैन है उनीहरूले, जस्ट एउटा दुइटा क्वेसन सोध्छ। तपाईँले यसमा अब कुनै नलेज छैन भने नि सर आई डोन्ट नो भनिदिनु कि सर यसो भनिदिनु कि म अर्कोचोटि होइन यसको बारेमा रिसर्च गरेर आउँछु अनि भन्छु भनेर। सो किनभने अब सबै कुरा मान्छेले थाहा हुँदैन नि त नि, यो मान्छे भनेको पर्फेक्ट हुँदैन, सो द्याट्स वाइ होइन सबै नलेज थाहा हुँदैन। सो यो कुराहरूमा त इट्स ओके के थाहा भएन नि इट्स ओके, बट तपाईँले आफ्नो बारेमा जुन मैले भनेको थिएँ नि अगाडि नै त्यो कुराहरूको बारेमा तपाईँको आफ्नै बारेमा थाहा भएन भने उनीहरूले नेगेटिभली लिन्छ है, किनभने मोस्ट अफ क्वालिटिज त्यहाँदेखि निस्किने हो कि तपाईँको यो जनरल नलेज, यो नलेज अनि रेजिमेन्टहरूको बारेमा जुन क्वेसन सोध्छ नि त्यहाँदेखि त तपाईँको के हुन्छ भनेपछि त्यो जस्ट तपाईँको अब पर्सनालिटीको तपाईँको जुन एउटा बारेको तपाईँको जुन बारेमा हुन्छ नि त्यसको एउटा सानो पार्ट हो कि यो चाहिँ है। जुन आयो माइन्ड आक्स यु अबाउट दि स्पोर्ट्स यु प्ले अबाउट यो ग्राउन्ड होइन, तपाईँले जे पहिला सोधेको थियो त्यसको बारेमा हल्का डिटेलमा त्यसको बारेमा नलेज छ कि छैन भनेर सोध्छ है। अब त्यसको बारेमा जस्तै कतिवटा टिम हुन्छ होइन फुटबलमा यताउता यहाँ तुन होइन, अब त्यहाँतिर कस्तो हुन्छ त्यहाँ कसरी प्ले गर्छ यताउता त्यसको बारेमा सोध्छ है। लेटेस्ट ह्यापनिङ इन अराउन्ड दि वर्ल्ड, वर्ल्डमा के चलिरहेको छ, नेसनल इन्टरनेसनल न्युजहरू होइन तपाईँले पढ्नुहोस्, न्युजहरू हेर्नुहोस् अनि होइन अनलाइनमा हेर्नुहोस्, अनि हबिज इन्ट्रेस्टहरू के छ तपाईँको बारेमा होइन, रिलेटेड टु यर तपाईँले जे जे इन्ट्रेस्ट छ नि त्यसको बारेमा होइन रिलेटेड क्वेसनहरू सोध्दै जान्छ क्या। अब उनीहरूले होइन तपाईँले जे भन्नुहुन्छ नि तपाईँले जे कुरामा होइन तपाईँ अलि होइन मतलब कस्तो भनेपछि तपाईँ जे कुरामा राम्रो छ नि त्यही कुरामा उनीहरूले क्वेसन सोध्छ क्या। जस्तै तपाईँले पहिला भने फुटबलको बारेमा यताउताको बारेमा होइन त्यस्तै त्यसको रिलेटेड न्युजहरू यताउता यहाँ तुनहरू सोध्ने हो क्या तपाईँलाई होइन हबिज रिलेटेड। उनीहरूले किनभने यो चेक गर्यो कि चेक गर्दै जान्छ कि चेक गर्छ रिचेक गर्छ रिचेक गर्दै जान्छ कि तपाईँले अब तपाईँले भनेको एन्सर होइन त्यसैले मिल्नुपर्छ कि पहिला क्वेसनमा जे भन्यो लास्टसम्म त्यही जस मिल्दै जानुपर्छ सरर। जस्तै अब नलेजको बारेमा हेर्नु पऱ्यो भने तपाईँको अब युके आर्मी फोर्सको बारेमा कतिको नलेज छ, ब्रिटिस आर्मीको बारेमा जुन एप्लाई जबको लागि तपाईँ एप्लाई गर्दैछ त्यसको बारेमा थाहा हुनु पऱ्यो। सो यो भनेको तपाईँको एउटा पर्सनालिटीको एउटा पार्ट हो कि सानो पार्ट हो कि है। सो तपाईँले यसको बारेमा जस एउटा दुइटा मिस्टेक भए पनि इट्स ओके है, मिस्टेक थाहा छैन मिस्टेक चाहिँ नि नगर्नुहोस्, जस क्वेसन तपाईँले डाउट लाग्छ भने सर अब यताउता है तपाईँले होइन जस्तो छ भने होइन कोही एन्सर त्यो नभन्नुहोस् है सर भनिदिनु त्यतिखेर सर मलाई थाहा छैन, बट होइन त्यस अन्दाजमा चाहिँ नि होइन
गेस गरेर चाहिँ नि नभन्नुहोस् है एन्सर। टेल मी थ्री करेन्ट अफेयर राइट नाउ, होइन तपाईँको यो हाल अहिले चलिरहेको न्युजहरूको। टेल वाइ डु यु वन्ट टु जोइन आर्मी, आर्मी किन जोइन गर्न चाहन्छ, यो चाहिँ नि मोस्ट अफ टाइम सोध्न सक्छ है। यो किनभने तपाईँको अब इन्ट्रेस्ट कतिको इन्ट्रेस्ट छ यताउता है तपाईँकोमा, होइन यो जब जोइन गर्नलाई तपाईँको रिजन कतिको स्ट्रङ छ। वाट इफ यु डोन्ट मेक इट, यो वर्ष भएन भने अर्को वर्ष कसरी गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ भनेर के अब होइन, अर्को टाइम योचोटि भएन भने तपाईँ अर्कोचोटि होइन के गर्न सक, तपाईँको अब अर्को करियरमा चाहिँ नि प्लान के छ। इफ तपाईँको लास्ट अटेम्प भयो भने, इफ तपाईँको अर्को अटेम्प छ भने होइन, तपाईँ योचोटि भएन भने के गर्नुहुन्छ भनेर सोध्छ क्या। यो भनेको छ भने तपाईँ, मैले अब आर्मी छ नि, आर्मी आर्मीमा जस्तै यहाँदेखि एनिमी छ है यहाँतिर, यहाँदेखि एट्याक भइरहेछ भने होइन, तपाईँको साथीहरू छ अनि तपाईँ छ है, तपाईँले त्यतिखेर डिसिजन लिनुपर्ने हुन्छ है। सो तपाईँ यहाँतिर थाहा छ कि तपाईँलाई होइन अप्ठ्यारो परिरहेछ, तपाईँको साथीहरू मर्न सक्छ भनेर कि रिस्क छ भनेर होइन, तपाईँ यहाँतिरै जाँदैन नि त नि, तपाईँले अर्को बाटो हेर्छ नि त नि, प्लान ए फेल भयो भने प्लान बी हेर्नुहुन्छ नि त नि। सो द्याट्स वाइ उनीहरूले हेऱ्यो कि तपाईँ योचोटि भएन भने तपाईँको प्लान बी के छ, अनि तपाईँ के गरी योचोटि सेलेक्ट भएन भने होइन अर्को अटेम्पमा के गर्नुहुन्छ तपाईँको अझै होइन, वाट आर यो अल्टरनेट करियर अप्सन, यो भने यो भनेको यही है मैले अब अहिले भनेछु नि। वाट इफ यु डिडन्ट मेक इट, होइन अब तपाईँले यो यो भएन भने पनि त्यस्तै अब रिलेटेड क्वेसन हो, बट डिपेन्ड गर्छ कि सिचुएसनमा है, तपाईँको लास्ट अटेम्प हो कि तपाईँको अझै अर्को अटेम्प बाँकी छ कि होइन, त्यसैको बेसमा एन्सर दिनुहोस् है। डिड यु ट्राई फर अनदर आर्म फोर्स, वाइ नट सेलेक्टेड, किनभने यहाँतिर जस्तै इन्डियन आर्मी नेपाली आर्मी कतै ट्राई गरेको छ कि छैन भनेर सोध्छ कि, अब किन अब त्यहाँ इफ ट्राई गरेको छ भने किन भएन, किन सक्सेस भएन होइन, इफ अब होइन ट्राई गरेको छैन भने के, इफ ट्राई गरेको छ भने अब तपाईँ सक्सेस भएन भने किन सक्सेस भएन, रिजन सोध्छ यताउता है, क्रस क्वेसन गर्छ। अनि होइन इफ तपाईँले ट्राई गरेको छ भने अब होइन ट्राई गर्नु भएको छैन भने भन्न सक्नुहुन्छ कि होइन सर मलाई अब किन गरेको छैन, उनीहरूले यो रिजन पनि सोध्छ, तपाईँको आफ्नै रिजन हुन्छ। सो तपाईँको आफ्नो रिजन के छ तपाईँले दिन सक्नुहुन्छ है। अनि ब्रिटिस आर्मी इन्डियन आर्मी यताउतामा कुनमा अब तपाईँले जान मन छ यताउता, त्यस्तै सोध्छ, किन अब ब्रिटिस आर्मीमा मात्र अहिले आएको भनेर। सो वाइ नट प्रपर इफोर्ट वेयर गिवन, होइन किन प्रपर अब तपाईँ भएन भने किन अब होइन प्रपर इफोर्ट किन नदिनु भएको भनेर सोध्न सक्नुहुन्छ है। हाउ विल यु बेनिफिट दिस अर्गनाइजेसन इज सेलेक्टेड, होइन यो भनिसकेँ है मैले यो क्वेसन, अब दिस अर्गनाइजेसनलाई कसरी अब हेल्पफुल हुन्छ भनेर के है। अब तपाईँलाई यो क्वेसनहरू सोधेर नै तपाईँको क्वालिटी थाहा हुन्छ बल्ल, होइन तपाईँको तपाईँ उनीहरूले थाहा हुन्छ कि यो क्वेसन यो यो के अरे यो क्यान्डिडेटलाई लगेर युके लगेर बेनिफिट हुन्छ कि हुँदैन भनेर, यो उनीहरूको लागि पनि है के अरे यो जस क्यान बी इट क्यान बी युजफुल फर दोज होइन सिङ्गापुर क्यान्डिडेटहरूको लागि पनि ल यस्तै यस्तै क्वेसन सोध्ने हो है। इम्प्रुभमेन्ट, वाट इम्प्रुभमेन्ट डु यु थिङ्क आर रिक्वायर्ड इन आर्म फोर्सेस, अब यो भन्नुहोस् सबैले के चाहिँ, अब वुमेन वाट इज योर स्ट्यान्ड अन वुमेन रिक्रुटमेन्ट इन आर्म फोर्सेस, अब के अब जुन अब केटीहरूले भर्ती लिने कुरा गरेको थियो नि पहिला, त्यसको बारेमा के स्ट्यान्ड छ तपाईँको यताउता, वाट डु यु थिङ्क अबाउट मोडर्नाइजेसन आर्म फोर्सेस, होइन यस्तो नलेजहरू हेर्न खोज्छ है तपाईँको करेन्ट नलेज यताउता, यसरी तपाईँको क्वालिटीहरू निस्किँदै जान्छ पास्ट अनि प्रेजेन्टको बारेमा रिलेटेड क्वेसनहरू सोधेर है। यता हेर्न सक्नुहुन्छ इन दिस होइन, आई इज इन्ट्रेस्टेड टु नो अबाउट युर सेल्फ एन्ड यर पर्फर्मेन्स इन अ प्रिभियस टेस्टमा के, यो मोस्ट अफ क्यान्डिडेट जुन छ नि अब सेकेन्ड अटेम्प थर्ड अटेम्पहरूले सोध्छ है, प्लिज टेल मी अबाउट युर स्ट्रेन्थ विकनेस इम्प्रुभमेन्ट यु मेड टु ओभरकम युर विकनेस होइन, सेल्फ असेसमेन्ट विथ टेस्ट डु यु लाइक द मोस्ट, होइन अब तपाईँको अब होइन बाई चान्स तपाईँले क्वेसन सोध्नुहुन्छ कि होइन यो अटेम्पमा तपाईँ भएन भने के गर्नुहुन्छ, तपाईँले होइन तपाईँले भन्न सक्नुहुन्छ आफ्नो विकनेस स्ट्रेन्थमा काम गर्छु एन्ड ओभरकम गर्छु, अर्कोचोटि झन् बेटर मान्छे भएर आउँछु, बेटर क्यान्डिडेट भएर आउँछु, क्वालिटी इम्प्रुभ गरेर आउँछु होइन, विच टेस्ट डु यु लाइक द मोस्ट एन्ड वाइ, यस्तै यस्तो क्वेसनहरू सोध्छ क्या तपाईँ मोस्ट अफ यो क्यान्डिडेट फर्स्ट सेकेन्ड अटेम्प जसको भइसक्यो हुन्छ ए जसले दिइसक्यो हुन्छ उनीहरूलाई क्वेसन सोध्छ है। अब हु इज हु
दिस इज टु नो हाउ अवेयर यु आर अफ युर सेल्फ, हाउ वेल डु यु वन्ट टु इम्प्रुभ युर सेल्फ के। अब तपाईँले कतिको त्यो जबको लागि आफूले कति तपाईँले त्यो जबको लागि आफूले कतिको इम्प्रुभ गरेछ है त्यो थाहा हुन्छ नि त नि, इन्ट्रेस्ट कतिको छ तपाईँ उनीहरूले इन्ट्रेस्ट कतिको यो कतिको इन्ट्रेस्टेड क्यान्डिडेट हो भन्ने थाहा हुन्छ क्या। सो तपाईँको बारेमा नै सोध्छ है मोस्ट अफ क्वेसन है इन्टरभ्यूमा। अनदर वान इज द्याट होइन इन्डियन आई जेनरली कभर्स दिस क्वेसन इन द प्रिभियस यु डिल विथ हाउ विलिङ यु जोइन द डिफरेन्ट फोर्स क्वेसन इन माई बिहार। तपाईँले अब उनीहरूले झन् अब जान्न मन छ भने तपाईँको बारेमा होइन उनीहरूले झन् क्वेसनहरू सोध्दै जान्छ कि रिजेक्ट गर्दै जान्छ कि चेक गर्दै जान्छ रिजेक्ट। तपाईँले पहिला भनेको जुन एन्सर छ नि त्यो अर्को क्वेसनहरूसँग मिल्छ कि मिल्दैन, तपाईँले ढाटेको यताउता उनीहरूले थाहा भइसक्यो हुन्छ कि तपाईँको जुन बडी ल्याङ्ग्वेज यताउता तपाईँले जसरी भन्नुहुन्छ नि। सो आई हेभ जनरली कभर्स दिस प्रिभियस क्वेसन, यो उनीहरूले प्रिभियस क्वेसनहरूमा सोधिसक्यो हुन्छ है यो क्वेसनहरू मोस्ट अफ क्वेसनहरू, बट उनीहरूले फेरि क्रस क्वेसन फेरि रिचेक गर्न खोजे हुन्छ क्या तपाईँले। द क्वेसन माइट बी आस्किङ वाइ डु यु वन्ट टु जोइन, यो पहिल्यै कभर गरिसकेको कुरा अरे उनीहरूले होइन, फेरि तपाईँले जस क्रस क्वेसनमा आउन सक्छ है। वाट इज यो हाउ इज दिस अटेम्प डिफरेन्ट फ्रम यो प्रिभियस अटेम्प, यो सेकेन्ड अटेम्पहरूले सोध्न सक्छ है। अनि हाउ डु यु थिङ्क यु वेयर नट रिकमेन्डेड, त्यो अघिल्लो योभन्दा अगाडिको अटेम्पमा तपाईँ किन सेलेक्ट हुनु भएन, टेल मी अबाउट दि अल्टरनेट करियर इफ यु आर डुइङ, तपाईँको कुनै अरू अप्सन छ के अप्सन छ लाइफमा होइन यताउता जस यहाँदेखि जस ऊ क्वालिटीहरू निस्किँदै जान्छ क्या तपाईँको है यो क्वेसनहरूबाट। जस्तै वाइ डु वान्ट टु जोइन इभन, तपाईँ कतिको अब होइन कतिको मतलब यो जुन छ नि अब एउटा आफूमा जस डिसिप्लिन भएर होइन यो जबको लागि होइन कतिको मेहनत दुःख गरेछ होइन डेटर्मिनेसन हेर्न खोजेको, वाट विक यो वर्ष योचोटि भएन भने के गर्छ तपाईँको अब होइन यो भने मैले अघि नै भनिसकेँ है तपाईँको डिसिजन मेकिङ हेर्न खोजेको क्या, योचोटि भएन भने के गर्छु भनेर अर्कोचोटि तपाईँको डिसिजन कस्तो छ है। सो अल्टरनेट करियर इफ यु डिन्ट मेक इट दिस टाइम होइन, यो पनि डिसिजन मेकिङ तपाईँको कस्तो छ होइन। अनि यस्तो यस्तो क्वेसन सोध्छ कि तपाईँ किन भएन प्रिभियस अटेम्पमा के इम्प्रुभ गर्यो यताउता भनेर सोध्छ कि, यो वर्ष के इम्प्रुभ गरेर आयो भनेर। आई वुड कन्क्लुड द इन्टरभ्यू माइट आस्क यु वेदर यु हेभ क्वेसन यु विल आस्क एलिभेट एन्ड जेनरली अब होइन अब यतिमा कोही कोही क्यान्डिडेटहरूको इन्टरभ्यू सकाइदिन्छ कि यति क्वेसन सोध्यो किनभने उनीहरूलाई इनफ नलेज भइ पाइसक्यो कि तपाईँ कति मतलब कस्तो क्यान्डिडेट हो भनेर, प्लस उनीहरूलाई ल्याक अफ टाइम हुन्छ अरू क्यान्डिडेटहरूको पनि इन्टरभ्यू लिनुपर्ने हुन्छ नि त नि। सो द्याट्स वाइ होइन तपाईँले आफ्नो जति टाइम छ त्यसमा बेस्ट मतलब बेस्ट हो के जस सक्दो इन्जोय गर्ने ट्राई गर्नुहोस्, बी काम है धेरै प्रेसरमा नहुनुहोस्। एन्ड द्याट यु नो दिस क्वेसन आस्क यु जस्ट निड टु रिमेम्बर सिक्वेन्स, पे अटेन्सन टु दि क्वेसन, डु नट ब्लाइन्ड आन्सर द क्वेसन द्याट यु हेभ लर्न फ्रम दिस वर्क, बी सर्ट इज अब धेरै अब लामा एन्सरहरू नदिने यताउता है। अनि जेस अब बुकहरूबाट पढेको एन्सर नदिनुहोस्, जेस आफूमा त्यो भएर दिनुहोस् है, बी योर सेल्फ भएर दिनुहोस् है एन्सर। अब यहाँतिर कस्तो छ भने स्ट्रेस क्वेसन है, अब क्यान्डिडेटहरूलाई अब सोध्छ है सोधेको सोधे अब उनीहरूले कसो भने फेरि अब उनीहरूले होइन अलिक क्यान्डिडेटमाथि केही अब होइन अझै क्यान्डिडेटको बारेमा अझै चासो लाग्यो होइन अब उनीहरूले सोध्नु छ भने क्या उनीहरूले फर्दर क्वेसनहरू कन्टिन्यू गर्दै जान्छ है। जस्तै अब यसमा चाहिँ नि स्ट्रेस क्वेसनहरू तपाईँले अलिक स्ट्रेस दिनलाई के क्वेसनहरू सोध्न सक्नुहुन्छ क्या, त्यो स्ट्रेसमा तपाईँले कसरी आफूलाई कसरी काम राख्नुहुन्छ कसरी एन्सर दिनुहुन्छ है। सो वाट आर यर प्लान्स गेटिङ म्यारिड टु गर्ल फ्रेन्ड अर बोय फ्रेन्ड, आर यु डु यु एभर ह्याड अ फिजिकल रिलेसनसिप विथ समवन, डु यु वाच फोन एन्ड डु यु वाच वाइ डु यु वाच फोन, वाट क्वालिटिज डु यु लाइक इन गर्ल फ्रेन्ड अर बोय, यस्तो यस्तो क्वेसनहरू सोध्छ कि तपाईँले स्ट्रेस हुन्छ नि त नि यस्तो क्वेसन सोध्यो भने अलिक अलि लाज लाग्छ अलिक डिफिकल्ट अलिक अनकम्फर्टेबल फिल हुन्छ, त्यतिखेर तपाईँले आफूलाई कसरी काम राख्नुहुन्छ अनि कसरी एन्सर दिनुहुन्छ भनेर उनीहरूले हेर्न खोजे। धेरै जस्तो यो क्यान्डिडेटहरूलाई अब जुन चाहिँ नि अलिक कस्तो छ भने चाहिँ अलि कस्तो कस्तो बानी हुन्छ नि अब क्वेसन सोध्दै जाँदा कस्तो अलि अलि कस्तो कस्तो क्यान्डिडेटहरू हुन्छ नि उनीहरूलाई सोध्न सक्छ अलि मस्किने यताउता है, तर लगभग अरूलाई पनि सोध्न सक्छ है जसलाई नि सोध्न सक्छ। सो मोस्ट अफ टाइम उनीहरूलाई पनि उनीहरूलाई सोध्छ क्या। सो द्याट्स वाइ होइन बी केयरफुल, अनि जे छ त्यही भन्न सक्नुहुन्छ है तपाईँले यहाँतिर। अब ट्रु रिलेसनसिपमा छ भने भनिदिनु होइन, अब तपाईँले डु वाच फोन भने चाहिँ अँ कहिले काहीँ हेर्छु भन्न सक्नुहुन्छ, बट त्यो बानी हुनु भएन क्या तपाईँको, अब बानी भयो भने तपाईँको लाइफ टाइम वेस्ट अफ टाइम हुन्छ नि त्यो भनेको।
यहाँतिर सकिङ क्वेसन्स ड्युरिङ इन्टरभ्यू भनेर के तपाईँको जुन अब स्ट्रेस क्वेसनमा यस्तो यस्तो क्वेसनहरू सोधिदिन्छ है, सकिङ क्वेसन्स ड्युरिङ इन्टरभ्यू आए, यस्तो गर्लफ्रेन्डको बारेमा बोयफ्रेन्डको बारेमा है, ब्रेकअप किन भएको होइन यताउता होइन, अनि किन तपाईँ केटाकेटीको बारेमा नै सोध्छ। जस्तै अरू के छ भने चाहिँ फादर मदर ब्रदर रिलेसनमा होइन, कति तिमीहरूले के त्यो कुरा हेट गर्छ, त्यसो अब एडल्ट मुभिजहरू हेर्छ, पोर्न स्टार पुन यताउता सोध्छ क्या। फेरि तपाईँले अब होइन एडल्ट मुभी मनपर्छ ए मनपर्छ यताउता चाहिँ नि नभन्नुहोस्, जस कहिले काहीँ हेर्छु खासै अब त्यसको बानी चाहिँ नि न जस एडिक्ट चाहिँ नि नहुनुहोस्, अनि जस पोर्न स्टार भन्यो भने तपाईँको अब मुभिजहरूमा अब फेभरेट पोर्न स्टार त्यसरी एन्सर चाहिँ नदिनुहोस् मेरो यो हो भनेर है, उनीहरूले नेगेटिभ यो मान्छे त अब ल कस्तो नेगेटिभली लिन्छ कि उनीहरूले इन्टरभ्यू अफिसरले, सो द्याट्स वाइ त्यस्तो अब पोर्न स्टारको बारेमा सर मेरो कुनै छैन यताउता जस भन्न सक्नुहुन्छ, सो द्याट्स वाइ अब धेरै जस्तो कहिलेकाहीँ चाहिँ हेर्छु भन्न सक्नुहुन्छ। बट तपाईँले अब होइन बानी बसाल्यो त्यसलाई आफ्नो डेली लाइफमा भनेपछि तपाईँको टाइम वेस्ट जाने भन्थ्यो नि, अनि वाइ डु यु वाच यु वाइ वाइ डोन्ट यु वाच, अब तपाईँले हेर्नुहुन्न भने सोध्नुहुन्छ कि उनीहरूले किन एडल्ट मुभी हेर्नु हुन्न भनेर, किनभने अब हाम्रो टिनेजमा अब आजभोलिको जमानामा के इन्टरनेटमा त अब यो कुराहरू मोस्ट अफ कन्टेन्ट त अब यस्तै यस्तै कुराहरू आएर हुन्छ नि, सो तपाईँले एडल्ट मुभिज हेर्नुहुन्न भनेर पनि उनीहरूले अलि त्यस्तो नभन्दा पनि हुन्छ, बट हेर्नु हुन्छ, बट समटाइम्स होइन अब त्यस्तै महिनामा एकचोटि यताउता है। सो डु यु स्मोक ड्रिङ्क डु यु स्मोक ड्रिङ्क ड्रिङ्क नो इट इज ब्याड फर युर हेल्थ, किन हेल्थ ब्याड भए पनि किन तपाईँले ड्रिङ्क गर्नुहुन्छ स्मोक गर्नुहुन्छ, वाइ डोन्ट यु स्मोक ड्रिङ्क वेन यु, अब तपाईँको साथी जुन मैले क्वेसन भनेको थिएँ नि तपाईँको साथीहरू कस्तो छ बानी कस्तो छ होइन उनीहरूको बारेमा सोध्नुहुन्छ कि, अब तपाईँकोलाई अब तपाईँले अगाडि मेरो साथीले स्मोक ड्रिङ्क गरेछ भनेपछि तपाईँले फेरि रिचेक गर्न यस्तो यस्तो क्वेसनहरू आउँछ कि, अब जस्तै स्मोक अनि ड्रिङ्क किन गर्नुहुन्छ गर्नुहुन्न तपाईँले तपाईँको साथीले गर्नुहुन्छ भने, सो तपाईँको बानी थाहा हुन्छ नि त नि यहाँबाट है, वाइ डु यु हेट इन यो फ्रेन्ड्स, वाइ डु यु आर नट फिट फर डिफेन्स, वाट विल यु डु नाउ, यो डिसिजन मेकिङ हेर्न खोजेको तपाईँको होइन। यहाँतिर अब धेरै जस्तै यहाँतिर क्वेसनहरू छ नि, यो क्वेसनहरूले कस्तो छ भने तपाईँ होइन तपाईँको एज भनेको त अब करियर बनाउने एज हुन्छ नि, यो एजमा त तपाईँले होइन जस जुन फ्यामिलीले इन्भेस्ट गरेको छ नि तपाईँमाथि, त्यो इन्भेस्टलाई चाहिँ तपाईँले कसरी युटिलाइज गरेको छ, राम्रो ठाउँमा युटिलाइज गरेको छ कि नराम्रो। जस्तै तपाईँले अब होइन चोट खानु यताउता खानु होइन ल ठिक छ तपाईँले खायो होइन इट्स ओके, बट त्यो कुरा भनेको तपाईँको फ्यामिलीको इन्कमबाट हुन्छ नि, त्यो फ्यामिलीको इन्कम तपाईँले के राम्रो कुरामा जस इन्भेस्ट गरेको त छैन नि, नराम्रो हेबिटहरूमा इन्भेस्ट गरिरहेको छ, सो द्याट्स वाइ अब होइन किनभने तपाईँको एज अब फ्यामिलीको पकेट मनीमा डिपेन्ड हुने एज हुन्छ नि, अनि रेयरली कोही कोहीको चाहिँ अब यताउता काम गरेर आफ्नोमा सेल्फ डिपेन्डेन्ट हुन्छ है, त्यो फार बेटर राम्रो उनीहरूले पोजिटिभली लिन्छ, बट मोस्ट अफ टाइम होइन तपाईँले यो कुराहरू बाट चाहिँ नि टाढा बस्नुहोस् है, अनि यो कुरा नेगेटिभ कुराहरू जुन छ नि यहाँ टाढा बस्नुहोस्, अनि यहाँदेखि तपाईँको होइन तपाईँको एजमा तपाईँ कतिको फोकस छ, तपाईँको कतिको अब होइन अब तपाईँले आफ्नो कतिको दुःख गरेछ, कतिको फोकस भएको छ आफ्नो एजमा होइन, यो जुन होइन लाइफबाट डिस्ट्र्याक्सन भएको छ कि छैन भनेर यस्तो यस्तो क्वालिटीहरू निस्किन्छ है यहाँबाट, किनभने आर्मी लाइफमा अब होइन त्यस्तो डिस्ट्र्याक्सन यताउता जस अब एनिमी उनीहरूको त्यहाँतिर गएको गयो भने डिस्ट्र्याक्सन यताउता होइन त्यस्तो भएको उनीहरूलाई जस तपाईँको लाइफलाई नै रिस्क हुनुहुन्छ, सो यो सबै कुरा आर्मीसँग रिलेट गरेर उनीहरूले क्वेसन सोध्छ है, सो बी केयरफुल। हेलो एभ्रिवन, अनि यहाँतिर के छ भने चाहिँ अब इन्टरभ्युइङ अफिसरले तपाईँले फर्दर क्वेसन सोध्न सक्छ है, मेबी तपाईँको रिचेक गर्नलाई तपाईँले जुन पहिला क्वेसन सोधेको थियो नि त्यो क्वेसन तपाईँले भनेको साँचो हो कि होइन भनेर तपाईँले पहिला क्वेसन सोध्छ, अनि त्यो पछि अर्कै क्वेसनहरू सोधिदिन्छ, फेरि रिटर्न ब्याक त्यही क्वेसनमा आउँछ क्या रिलेटेड, त्यसै त्यसै क्रस क्वेसन सोधिदिन्छ। जस्तै अब होइन अब मेबी तपाईँको अब झुटो झुटो भनेको कि होइन त्यो थाहा पाउनले होला, अनि अपार्ट फ्रम दिस के छ भने चाहिँ मेबी उनीहरूले तपाईँमाथि अझै तपाईँको बारेमा केही कुरा जान्नु छ होइन इन्ट्रेस्ट लाग्यो भने उनीहरूले सोध्दै गर्छ है उनीहरूले, सो उनीहरूले जति पनि सोध्न सक्छ है क्वेसन है, सो वाइ डोन्ट यु ट्राई फर एन आर्मी होइन आर्मी है, आर्मीको लागि किन के अरे आर्मीको लागि किन ट्राई गरेन है आफ्टर के अरे, जस्तै मोस्ट अफ क्यान्डिडेटकोहरूको त अब होइन टेन्थ पास गऱ्यो होइन, टेन्थ दिएपछि अब
के अरे जुन 10th दिन्छ नि त्यही पछि जुन पास हुन्छ नि त्यो पछि चाहिँ नि के छ भने चाहिँ भर्ती देखाउने बेला त उनीहरूको बेला भइसक्यो हुन्छ होइन, बट त्यतिखेर अब क्यान्डिडेटहरू मोस्ट अफ क्यान्डिडेटहरू अब होइन लास्ट अटेम्पमा आइदिने, सेकेन्ड अटेम्पमा आइदिने, फर्स्ट अटेम्प नदेखाउने त्यस्तो क्यान्डिडेटहरूले क्या मेरो सानैदेखिको ड्रिम आर्मी हो भनेर चाहिँ नभन्नुहोस् है, किनभने किनभने चाहिँ नि उनीहरूले होइन जस उनीहरूले के लिन्छ भने नेगेटिभली लिन्छ क्या यो कुरालाई है। अब नेगेटिभली भन्नाले नि उनीहरूले डाउट गर्छ क्या तपाईँमाथि, किनभने अब तपाईँमा त्यति सानैदेखिको ड्रिम थियो भने अब 10th पास हुने बित्तिकै होइन अब तपाईँ यो त भर्ती देखाउन आउँथ्यो होइन, तपाईँको अब उमेर पुगिसकेको थियो, सो द्याट्स वाइ उनीहरूले रिचेक गर्छ क्या यसरी यसरी है, तपाईँले रिचेक गर्छ, तपाईँले डाइरेक्टली नि यो क्वेसन सोध्न सक्छ है, वाइ आर यु नट वर्किङ एनी वे, हाउ यु सर्भाइभिङ विदाउट अ जब होइन, जब अब भन्नु क्वेसन सोध्यो भने अब भनिदिनु क्या सर म जब गर्दै थिएँ अनि मलाई खासै छोडेको छैन अनि कन्टिन्यू गर्दैछु अनि केही गरी लाग्यो भने जान्छु फेरि आफ्नो जबमा होइन, तर जबको बारेमा नेगेटिभ केही कुरा नभन्नुहोस् किनभने त्यो जे कुरा तपाईँले भन्नुहुन्छ नि त्यो तपाईँको आफ्नै पर्सनालिटी देखाइरहेको हुन्छ है, तपाईँले इन्टरभ्यूको बेला कस्तो खाले छ भनेर तपाईँको आफ्नै बिहेभियर देखाइरहेको हुन्छ त्यतिखेर, अनि त्यतिखेर अब इफ तपाईँ फुल्ली कन्फिडेन्ट छ अब होइन तपाईँ योचोटि जसरी पनि हुन्छु भन्ने छ त्यही भएर पुरा फोकस यहीँ गर्छु भनेर जब छोडेको भन्न सक्नुहुन्छ, डिपेन्ड अन सिचुएसन एन्ड क्यान्डिडेटमा वाट डु हेट अबाउट यु करेन्ट जब, करेन्ट जबको बारेमा के हेट गर्नुहुन्छ, हेट गर्छु भनेर चाहिँ कहिले नि नभन्नुहोस् है, किनभने तपाईँ आर्मीमा गएपछि पछि पनिसमेन्ट यताउता खायो भने तपाईँले होइन तपाईँले त्यतिखेर मलाई आर्मी हेट लाग्छ म जब छोडिदिन्छु भन्ने त्यस्तो त्यस्तो हुनु हुँदैन नि त नि, सो द्याट्स वाइ के तपाईँको आफ्नै डिसिजन थियो पछि तपाईँ आफै रेग्रेट खाने कुरा चाहिँ नि त्यस्तो चाहिँ नि डिसिजन कहिले नि नलिनुहोस् है, सो हेटको बारेमा कहिले नभन्नुहोस्, कुनै जबको बारेमा कहिले नराम्रो नभन्नुहोस् है, वाट डु यु हेट इन तपाईँले आफ्नो बारेमा के नराम्रो, वाइ प्रिपेयर फर यो वाइ हेभ यु नट प्रिपेयर फर फर इन्टरभ्यू, इन्टरभ्यूको मोस्ट अफ क्यान्डिडेटलाई के हुन्छ भने इन्टरभ्यू सोद्धाखेरि मोस्ट अफ क्वेसनहरू उनीहरूले भन्न सक्दैन, सो त्यतिखेर होइन यो किन इन्टरभ्यू प्रिपेयर गरेर नआएको हुन्छ, डु यु थिङ्क यु हेभ अ सोल्जर लाइक क्वालिटी यताउता होइन, क्वालिटीहरू अब सोल्जर लाइक क्वालिटीहरू कुन कुन उनीहरूको अर्गनाइजेसनमा चाहिन्छ नि क्वालिटिजहरू त्यो छ कि छैन भने सोध्छ कि, वाट डु यु थिङ्क मोस्ट अफ क्वालिटी सोल्जरमा हुनुपर्ने जुन होइन क्वालिटिजहरू मोस्ट क्वालिटिजहरू छ नि टप क्वालिटिजहरू के हो सोध्छ, वाइ डोन्ट यु प्रिपेयर फर इन्टरभ्यू, अब यो त त्यही भयो अब होइन अलि धेरै क्वेसनहरूको एन्सरहरू भन्न नसक्नेहरूले यस्तो सोधिदिन्छ, वाट वाइ यु हेभ युर मार्क्स इन युर एजुकेसन, वाइ यु नट सिरियस अबाउट युर स्टडिज, तपाईँको एजुकेसनमा कम्ती पर्सेन्टेज मार्क्स किन छ भनेर यताउता भन्यो भने कि तपाईँले भन्न सक्नुहुन्छ सर अब मेबी सबै क्यान्डिडेट अब होइन पढाइमा इन्ट्रेस्ट हुन्छ भन्ने हुँदैन नि त नि, अब आर्मीमा पढाए पढेको मान्छे मात्र जान्छ भन्ने पनि हुँदैन नि त नि, बट उनीहरूले जति चाहियो त्यति चाहिँ नि तपाईँकोमा नलेज यताउता होइन त्यतिको हुनु पऱ्यो क्या तपाईँकोमा, बट यस्तो होइन कि अब उनीहरूले साइन्टिस्ट जस्तै ट्यालेन्ट मान्छे लाउन खोजेको होइन क्या त्यहाँतिर, मेबी तपाईँको मार्क्स कम्ती छ भने तपाईँको तपाईँले आफ्नो के अरे स्पोर्ट्स एक्स्ट्रा करिकुलर एक्टिभिटिज राम्रो थियो नि त्यसमा इन्भल्भ थियो त्यही भएर मैले पढाइमा त्यति इन्ट्रेस्ट थिइनँ अनि पढाइलाई ध्यान दिन त्यस्तो विधि जे सकेन यताउता भन्न सक्नुहुन्छ है, मेबी कोही कोही क्यान्डिडेटहरू अब होइन नराम्रो कुरामा इन्भल्भ भएको हुन्छ त्यो कुरामा भन्न सक्नुहुन्छ है, यस्तो यस्तो म जस्तै ड्रग्स एडिक्सन यताउता लागेको थियो अनि त्यस्तो कुराहरूमा भन्न सक्नुहुन्छ, बट त्योलाई ओभरकम कसरी गर्यो त्यो कुरा पनि भन्न सक्नुपर्छ है, सो पास्टको बारेमा सोध्छ प्रेजेन्टको तपाईँको बानी थाहा हुन्छ है उनीहरूले। यहाँतिर सिचुएसन बेस्ड क्वेसन दिएको छ तपाईँलाई है, यो सिचुएसन बेस्ड क्वेसनमा चाहिँ नि होइन तपाईँले आफ्नो दिमाग कसरी होइन कति पोजिटिभली लाउन सक्नुहुन्छ अनि होइन मोस्ट अफ क्वेसन यो क्वेसन सोद्धाखेरि चाहिँ नि तपाईँले आफूलाई कसरी काम राख्नुहुन्छ अनि कति पोजिटिभली प्रेजेन्ट गर्नुहुन्छ यो डिपेन्ड गर्छ है, किनभने यो क्वेसन सोध्यो भने कुनै कुनै स्टुडेन्टलाई अप्ठ्यारो हुन्छ अनि कस्तो मतलब प्रेसरमा आउँछ रिस उठ्न सक्छ है, जस्तै वान डे इफ आई रन अ
इफ यु वेन्ट ब्याक टु यर होम एन्ड फाइन्ड्स योर सिस्टर लाइङ नोड अन द बेड देन वाट विल यु डु इफ तपाईँ कुनै एक दिन होइन आफ्नो घरतिर फर्किनु भएको छ भने त्यतिखेर तपाईँले आफ्नो बेडमा त्यस आफ्नो बहिनीले नाङ्गे देख्नुहुन्छ है बेडमा नाङ्गे पल्टिरहेको त्यतिखेर के गर्नुहुन्छ तपाईँको दिमागमा त मोस्ट अफ क्यान्डिडेट रिस उठ्नुहुन्छ नि पनि बट पोजिटिभली अनि के हुन्छ भने मेबी तपाईँको बहिनी सानो हुनुहुन्छ है इन्फ्यान्ट इन्फ्यान्ट भन्ने अब सानो बेबी हुनुहुन्छ उसलाई होइन अब त्यतिखेर त अब होइन मतलब त्यहाँतिर तपाईँले गएर होइन पहिला जस मायाले उठाउनुहुन्छ अनि लुगा लगाइदिनुहुन्छ त्यस्तो भन्न सक्नुहुन्छ होइन अब अ किलर वाज सेन्टेन्स टु डेथ होइन सोन थ्री रुम्स फर्स्ट रुम इज अन फायर फायर सेकेन्ड गन विथ द किलर इन एन्ड एन्ड थर्ड टाइगर इन एन्ड द थर्ड टाइगर हु ह्याड नट इटन फर 3 इयर्स वाट सुड यु चुज यहाँतिर एउटा किलरलाई के डेथ सेन्टेन्स दिएको छ के अनि यहाँतिर के छ भने होइन वाट्स अब थर्डमा चाहिँ के छ भने टाइगर छ जसले चाहिँ 3 वर्षदेखि खाएको छैन कि वाट सुड हि चुज है यहाँतिर हेरौँ है एउटा किलरले चाहिँ डेथ सेन्टेन्स दिएछ है अनि सो 3 रुम दिएछ कि त्यो 3 रुममा एउटा चुज गर है त्यहाँ गएर अब मर्ने हो भनेर भनेछ कि त्यो डेथ सेन्टेन्स दिइसक्यो कि एउटा किलरलाई पहिलो रुममा त अब आगो लागेछ होइन त्यहाँ गएर त मर्ने नै भयो है त्यहाँ गयो भने किलर के त्यहाँ पठायो भने किलरलाई सेकेन्ड पठायो भन्नाले गयो भने जस त्यहाँ अनि अर्को चाहिँ के छ भने किलर इन अर्को रुम चाहिँ के छ भने सेकेन्ड विथ गन विथ द किलर सेकेन्ड रुममा चाहिँ किलर छ कि एउटा गनसँग होइन जस गनहरू अब किलरहरू हुनसक्छ है अनि थर्ड रुम चाहिँ टाइगर छ जसले चाहिँ 3 वर्षसम्म खाएको छैन यतातिर त अब होइन यो किलरले त अब डेथ सेन्टेन्स दिएछ भने त यही चुज गर्छ नि यस वाट सुड हि चुज भनेछ नि त नि यसले त यही चुज गर्छ नि त नि 3 वर्षसम्म नखाएको टाइगर किनभने 3 वर्षसम्म नखाएको टाइगर त बाँच्नै सक्दैन होइन अब त्यही भएर ऊ त्यहाँ गए त्यो रुममा गए भने बाँच्न सक्छ सो द्याट्स वाइ वाट विल यु डु इफ आई रन अवे विथ योर सिस्टर इफ आई रन अवे विथ योर सिस्टर यो क्वेसन सोधेर नि मोस्ट अफ क्यान्डिडेटलाई रिस उठ्न सक्छ तर यतिखेर काम हुने बिकाम हुने अनि राम्रो सोच्ने अनि होइन राम्ररी रिस्पोन्स दिने अलि है यसले तपाईँको डिसिजन मेकिङ हेर्न खोजेको कि अनि यहाँतिर के भन्न सक्नुहुन्छ भने जुन इन्टरभ्यूमा अफिसरले तपाईँले यो क्वेसन सोध्छ नि वाट विल यु डु इफ आई रन अवे विथ योर सिस्टर भन्ने त्यो मान्छेको क्वालिटी हेर्ने हो कि तपाईँले कस्तो छ त्यो मान्छेको क्वालिटी राम्रो छ भने तपाईँ जस्तो क्वालिटी भएको मान्छे पाए मेरो लागि पाए मेरो बहिनीको लागि पायो भने आइ एम भेरी ह्याप्पी भनेर भन्न सक्नुहुन्छ कि त्यसो अब तपाईँले रिस उठ्ने कुरा रिस उठ्नु रिस चाहिँ उठ्छ मोस्ट अफ क्यान्डिडेटले बट पोजिटिभली लियो भने रिस उठ्दैन है सो थ्याङ्क यू अब म के भन्न चाहन्छु भने यो भनेको पास्ट अनि प्रेजेन्टको बारेमा सोध्छ अनि तपाईँको फ्युचर प्रिडिक्ट गर्छ है यो क्वेसन जति पनि सोध्यो होइन त्यहाँबाट तपाईँको होइन डिफ्रेन्ट क्वेसन सोधेछ नि त्यहाँबाट डिफ्रेन्ट क्वालिटिजहरू हेर्न खोजेछ क्या तपाईँलाई है जस्तै यो क्वेसनहरू दिएछ है यहाँबाट के हेर्न खोजेको छ यहाँबाट तपाईँको डिसिजन मेकिङ हेर्न खोजेको छ है सो अर्को क्वेसन सोध्छ त्यहाँबाट तपाईँको करेज थाहा हुन्छ अर्को क्वेसन सोध्छ त्यहाँबाट होइन तपाईँकोमा अब होइन अर्गनाइजिङ एबिलिटी हेर्छ होइन तपाईँको डेटर्मिनेसन हेर्छ तपाईँको स्पिड अफ डिसिजन मेकिङ यस्तै गर्दै थुप्रै क्वालिटिजहरू हेर्न खोज्छ कि अनि पास्ट अनि प्रेजेन्टको बारेमा डिफ्रेन्ट क्वेसन सोध्छ है त्यहाँबाट डिफ्रेन्ट क्वालिटिज थाहा हुन्छ पास्टको बारेमा सोध्यो भने पास्टको क्वालिटिज थाहा हुन्छ प्रेजेन्टको सोध्यो भने प्रेजेन्टको क्वालिटिज थाहा हुन्छ अनि त्यसले के गर्छ भने तपाईँको फ्युचर प्रिडिक्ट गर्छ कि उनीहरूले पास्ट अनि प्रेजेन्ट मिलाएर उनीहरूले फ्युचर प्रिडिक्ट गर्छ इन्टरभ्यूमा अफिसरले त्यो फ्युचरमा चाहिँ के प्रिडिक्ट गर्छ भने उनीहरूले तपाईँकोमा लाउरे क्वालिटी छ कि छैन तपाईँले त्यहाँ गएर ट्रेनिङ दिलाउन सक्छ कि सक्दैन तपाईँले किनभने त्यहाँ गएर ट्रेनिङ गराउनलाई पनि अब उनीहरूको कस्तो हुन्छ भने सर्टेन क्वालिटिजहरू चाहिन्छ कि त्यस्तो मान्छेले ट्रेन गराउन सक्छ कि है सजिलो हुन्छ उनीहरूले ट्रेन गराउन त्यही भएर त्यस्तो क्वालिटी राम्रो क्वालिटी अब जुन लाउरेलाई चाहिन्छ नि त्यो क्वालिटी भएको क्यान्डिडेटहरूलाई उनीहरूले लग्यो भने त्यहाँ केही गर्न सक्छ क्यान्डिडेटलाई केही कन्ट्रिब्युसन अर्गनाइजेसनको लागि केही कन्ट्रिब्युसन गर्न सक्छ भनेर उनीहरूलाई थाहा हुन्छ त्यही भएर इन्टरभ्यू एकदम इम्पोर्टेन्ट छ थ्याङ्क यू